दक्षिण सिक्किम तिमी नाम्फिङको नाम्फिङ कृष्ण प्रणामी मङ्गलधाममा गत तेह्र मार्चको दिन सिक्किम सनातन सङ्गठनद्वारा आयोजित हिन्दू बौद्ध समन्वय सभामा अभयदास महाराजले दिएको सिक्किम क्रान्तिकारी मोर्चाले एउटा विज्ञप्ति जारी गरेर तिमी नाम्फिङ अन्तर्गत श्रीकृष्ण मन्दिर मङ्गलधाममा गत तेह्र मार्चको दिन अभयदास महाराजले दिएको वक्तव्यको कडा शब्दमा निन्दा गरेको छ एसकेएम पार्टी तथा सिक्किम सरकारले अभयदास महाराजको गैर जिम्मेवारी वक्तव्यको घोर निन्दा गर्दै सिक्किम सबै धर्म जाति परम्परा एवं संस्कृतिको रूख हो कसैले कुनै धर्म अपनाउनु उसको नैसर्गिक अधिकार हो र जसलाई लिएर विरोध गरिनु कमजोर मानसिकता रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ विज्ञप्तिमा उक्त वक्तव्यले सिक्किमको भाइचारा आपसी सद्भाव धार्मिक स्वतन्त्रता र सामाजिक संस्कारलाई बिथोल्ने प्रयास गरेको महसुस गर्दै एसकेएम पार्टीले उक्त वक्तव्यको कडा भत्सना जनाएको छ भारत एउटा धर्मनिरपेक्ष राष्ट्र हो र रा संविधान यसको आत्मा हो एसकेएम पार्टी एउटा राष्ट्रवादी दल हो र रा राष्ट्रको संविधान र रा मूल्य मान्यतालाई घात पुर्याउने कुनै प्रकारको मन्तव्य वक्तव्य विचारलाई पार्टीले समर्थन गर्दैन भनी वक्तव्यमा उल्लेख गरेको छ पार्टी अध्यक्ष पीएस तामाङ गोलेको नेतृत्वमा जातीय धार्मिक सामाजिक रूपमा विभाजित सिक्किमे समाजलाई आपसी भाइचारा आत्मीयता सामाजिक सौहार्दता र धार्मिक सहिष्णुताको बलियो बन्धनमा बाँच्न एसकेएम पार्टीको स्थापना भएको बताउँदै जाति विभाजित धर्म विभाजित सम्प्रदाय विभाजित कुनै पनि प्रकारको विखण्डनकारी गतिविधि र क्रियाकलापको एसकेएम पार्टी र सरकार विरोध गर्दछ भनी जनाएको छ एसकेएम पार्टी र सरकार देशको धर्मनिरपेक्षवादी संविधानको विरुद्धमा हुने कुनै पनि क्रियाकलाप कार्यक्रम पार्टीगत तथा व्यक्तिगत निजी वक्तव्य मन्तव्यलाई स्वीकार गर्दैन सिक्किममा यस्ता व्यक्ति र नितान्त गैर जिम्मेवारी अभिव्यक्तिहरूलाई मान्यता दिइने छैन भने एसकेएम पार्टी र सरकार समग्र सिक्किमेली समाज विभिन्न जाति र धार्मिक सम्प्रदायलाई आश्वस्त गराउन चाहन्छ भन्दै अभयदास महाराजले उक्त दिन प्रकट गरेका विचारहरूप्रति घोर असहमति जनाउँदै त्यस्ता विचारलाई एसकेएमले केञ्चित मान्यता दिदैन भन्ने पार्टीको अडानलाई राज्यवासी समक्ष व्यक्त गर्न चाहन्छ भनी विज्ञप्तिमा उल्लेख गरिएको छ